कहकियो तिमी रंगमंच लुटे पछियायो समयले नवाई लुटे पछियायो चिकन फ्राई खाने चिकन चिल्ली खाने चिकन चिल्ली खाने यहाँ सुन तोले कैमरा में क्यामेरा फोन गर्न सकेन एबाट त है पछाडि फर्केर हेर्ने बानी छैन अनुसार ए कुन बाटो हो सिधै हो
टाढा हुन्छ होइन अनि अगाडि नै हिँड्छ क्या होइन प्राय से जाए भाई कोई रास्ता अनि हामी र मेरो बाइकहरु के गर्छ त्यो पट्टो छ त्यो बाइक चाहिँ मलाई सबै फुल फुल भयो